बस्दाखेरि एकदमै आरामदायी सोफा छ, एकदम कम्फर्टेबली फिल गर्नुहुन्छ। 20,500 मा यो 2215 सीटर भयो टोटल हैन त। आरामदायी सोफा 15 वर्षको वारेन्टी दिदिन्छ। 15 वर्षको वारेन्टी यसमा 30,000 मा यो सबै कलरहरु फ्री डेलिभरीहरु छँदै छ। नेपाल भरि नै हामी होलसेल प्राइसमा पनि सोफा दिन्छौं र हेलो एन्ड व्हाट्सअप एभ्रीवन एन्ड वेलकम ब्याक टु द अनदर सोफा प्राइस अन भिडियो हैन, जसको लागि चाहिँ म भक्तपुरमा रहेको सोफा स्टोरमा आइसकेको छु। तपाईहरु देख्न सक्नुहुन्छ मेरो पछाडी दामी दामी सोफाहरु रहेको छ, जसको चाहिँ प्राइसिङ र क्वालिटी एकदमै हाम्रो दाइले यहाँको दाइले बेस्ट दिने भन्नुभएको छ। सो भिडियोको अन्तिमसम्म रहेर चाहिँ सोफाहरु कस्तो छ, क्वालिटीहरु कस्तो छ, प्राइसिङहरु के कस्तो रहन्छ सम्पूर्ण कुरा बुझ्नु होला है त। सो हेलो दाइ, वेलकम टु द ब्लग। हेलो नमस्ते, सोफा स्टोर भक्तपुरमा तपाईहरुलाई स्वागत छ। हजुर धेरै धेरै धन्यवाद दाइ। हजुरको यो सोफा स्टोर भक्तपुरको बारेमा चाहिँ मैले फेसबुक पेजमा हेरेको थिएँ हैन, विभिन्न सोफाहरु एकदमै बेस्ट क्वालिटी र प्राइसिङमा, त्यही भएर म यहाँ आएको पनि हो हैन। हाम्रो भ्युअर्सहरुलाई के कस्तो सोफाहरु चाहिँ देखाइदिनुस् न आजको भिडियोमा। एकदम राम्रो राम्रो सोफा, तपाई सही ठाउँमा आउनुभयो सर, मलाई धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल तपाईलाई हैन। हामीसँग चाहिँ 9,500 देखि 1 लाख को रेन्जमा चाहिँ मल्टी कलरमा, मल्टी चुइङ कलरमा हेर्नुस्, भेराइटी पछाडी ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, एकदम राम्रो राम्रो छ। तपाईले सो गाइज भिडियोमा थप अगाडि बढ्नु अघि चाहिँ तपाईहरु समक्ष एउटा सानो इन्फर्मेसन शेयर गर्न चाहे। यदि तपाईको बिजनेस इन्टरप्राइजेस छ, शपहरु छ जसले चाहिँ विभिन्न प्रोडक्टहरु हाम्रो भ्युअर्सहरुलाई अफर गर्न सक्छ, विभिन्न सर्भिसेसहरु अफर गर्न सक्छ भने चाहिँ तपाईले यहाँ देख्नु भएको WhatsApp नम्बर वा जीमेलमा कन्ट्याक्ट गरेर हाम्रो टिमसँग बुझ्न सक्नुहुन्छ र आफ्नो शपको बिजनेस इन्टरप्राइजेसको पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ है त। तर एउटा मात्रै शर्त के छ त भन्दाखेरि तपाईले हाम्रो भ्युअर्सको लागि चाहिँ बेस्ट क्वालिटी र प्राइसिङहरु चाहिँ अफर गर्न सक्नु पर्यो, या भनौं हाम्रो भ्युअर्सको लागि भ्यालु एड गर्न सक्नु पर्यो है त। ताई अब हाम्रो भ्युअर्सहरुलाई सोफाहरु देखाउनुस् न त, के कस्तो सोफाहरु रहेको छ। ल म देखाउँछु है त, यहाँबाट हेर्दै जान्छ है त। अब यो चाहिँ सोफा छ हेर्नुस् है त, यो जिपर सिस्टम भएको अनि यो चाहिँ कोरियन फाइबर युज भएको अनि 6 इन्चीको कुसन हुन्छ। यसमा चाहिँ 15 वर्षसम्मको वारेन्टी दिइरहेका छौं हामीले। बस्दाखेरि एकदमै आरामदायी सोफा छ, एकदम कम्फर्टेबली फिल गर्नुहुन्छ। यसलाई चाहिँ 56,000 को रेन्जको प्राइस कट गरेर मात्र 50,000 मा 50,000 मा चाहिँ हामीले यो हेर्नुस्, यता पनि यो पनि देखाइदिनुस् हैन। यो कलरको सोफाहरु यो कलरको एउटै रेन्जमा हामीले तपाई 56,000 मा प्राइस कट गरेर कस्टमरको सुविधाको लागि मात्र 50,000 मा यो सोफाहरु, यो ब्राउन कलरको सोफाहरु पनि त्यही हो प्राइस। यो एकदम एउटै रेन्जमा हामीले चाहिँ कस्टमरलाई धेरै कन्फ्युज नगर्ने हिसाबले चाहिँ एउटै रेन्जमा धेरै कलरको सोफाहरु दिइरहेका छौं। यसमा मुडा पनि आउँछ हेर्नुस् है, साइडमा हाम्रो ओकेजनली हाम्रो घरमा चाहिँ गेस्टहरु धेरै हुँदाखेरि हामीले यो चाहिँ निकालेर युज गर्न सकिन्छ। टु साइडमा यो हुन्छ, उता यता त्यो साइडमा यो हुन्छ है त। ठीक छ। अर्को हेर्नुस् त, यो क्या दमदार कलर छ हेर्नुस् न, मस्त कलर छ। यो टेबलको रूपमा नि युज गर्न सक्नुहुन्छ, कम्फर्टेबली बस्न पनि मिल्ने यो छ हेर्नुस् न हैन। आनन्द 65,000 मात्र 65 75,000 को कट गरेर 75,000 को कट गरेर 65 मात्र। ल ठीक छ दाइ, यहाँसम्म आउँदाखेरि हामीले यो 2-3 वटा सोफाहरु हेर्यौ हैन। अरु सोफाहरु पनि देखाउनुस् न, के कस्तो छ अरु रेन्जहरुको। अरु सोफा चाहिँ म अहिले एकदमै राम्रो सोफा देखाउन गइरहेको छु है त। यो चाहिँ यता 2वटा मुडा छ, उतापट्टि साइडमा पनि 2वटा मुडा छ र यसको चाहिँ 35,000 ला कट गरेर 30,000 मा 30,000 मा मात्र 30,000 मा। हजुर, यसको कर्नरमा ग्लास आउँछ। काठमाडौँ भ्याली भित्र हामी फ्री डेलिभरी गरिदिरहेका छौं। हजुर, र यसको फर्म र काठमा के वारेन्टी के छ भन्ने यसमा पनि 5 देखि 10 वर्षको वारेन्टी दिइरहेका छौं। यसमा फर्ममा 5 वर्ष, फर्ममा 5 वर्ष, काठमा 10 वर्षको वारेन्टी। ठीक छ दाइ। अब यसको कलरहरु छ, भेराइटी कलर मल्टी कलर, यहाँबाट पछाडी सबै देख्न सक्नुहुन्छ तपाईले, सबै कलरहरु। यो ब्लू कलर भयो, चुज गरेर पनि बनाउन सकिन्छ। यो क्यामेराको फ्रेममा यो सबै पछाडीको चाहिँ मात्र कति 30,000 मा यो सबै कलरहरु फ्री डेलिभरीहरु छँदै छ। फेरि ती माथि पनि तपाईसँग अरु क्याटलगमा कलरहरु पनि छन्, मल्टी कलर चुज गरेर बनाउन सक्नुहुन्छ। यस्तै गरी यो सोफा हेर्नुस् त, एकदमै आरामदायी सोफा छ। ल हेर्नुस् है त, यसमा 8 वटा कुसन छ, मात्र 56,000 को प्राइस कट, 50,000 ओन्ली। 56,000 को सोफा 50,000 ओन्ली, एकदमै आरामदायी सोफा। 15 वर्षको वारेन्टी दिदिन्छ। 15 वर्षको वारेन्टी यसमा एकदम। ल ठीक छ। ओके, कलर पनि एकदम मिठो रहेछ। यसको कलर भेराइटिजहरु छ, कलर भेराइटी भनेको यो कलर छ अनि अरु पनि मल्टिपल कलर छ, चुज गरेर बनाउन नि मिल्छ, बनाउन सक्यो। यसको पनि त्यति नै भयो प्राइसिङ हैन त? यसको पनि त्यति नै भयो। अब त्यो भन्दा यो चाहिँ 30 को, यो 30,000 को यहाँ जति पनि भिडियोजमा देखिदैछ यो सबै 30,000 मात्र। ल ठीक छ। यहाँसम्म लास्टसम्म जुन पनि कलरहरु देखिदैछ सबै 30,000 हैन त? ल ठीक छ दाइ। अब यो जति पनि हामीले हेर्यौं नि 30,000 को सोफाहरु, यसमा चाहिँ के कस्तो छ वारेन्टी र डेलिभरीको अप्सनहरु के छ भनिदिनुस् त। यो 5 देखि 10 वर्षको वारेन्टी छ 30,000 को रेन्जमा। यसलाई चाहिँ हामीले फ्री डेलिभरी गरिदिरहेका छौं काठमाडौँ भ्याली भित्र।
अनि अल नेपाल पनि डेलिभरी हुन्छ है हाम्रो हाम्रो क्यामेरा फ्रेममा जति पनि सोफाहरू देखेको छ सबै मात्र 30,000 मात्र ल 30,000 ठिक छ अझ म तपाईलाई 27 को देखाउँदैछु अब 27,000 को हजुर 27,000 को पनि छ यो मात्र 27,000 यसमा पनि वारेन्टी र डेलिभरी एउटै त्यही हो एउटै छ ल ठिक छ यसमा पनि मल्टी कलर छ हेर्नुस् यो मल्टी कलरहरु भयो यो सबै फ्रेमको कलरहरु सबै फ्रेमको कलर उता पछाडीको ब्ल्याक पनि हो हो त्यो पनि ठिक छ यसमा पनि अरु कलरहरु चेन्ज गर्न मिल्छ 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 कस्टमरहरुको चोइस अनुसारको कलर दिन्छौं हामी ल ठिक अब चाहिँ म प्रिमियम क्वालिटीको सोफा देखाउँदै छु है तपाईलाई तपाई आफै छक्क पर्नुहुन्छ दङ्ग पर्नुहुन्छ 95,000 रेन्जको सोफा म तपाईलाई 75,000 मा देखाउँदै छु यो सोफा मात्र 75,000 मा क्वालिटीमा तपाईहरुले केही चिन्तै गर्नु पर्दैन ल ठिक छ यो कपडाको क्वालिटी के छ भन्दिनुस् न कपडामा मल्टी कलर पाउनुहुन्छ तपाईले फर्ममा 10 वर्ष फ्रेममा 20 इयर्स सम्मको चाहिँ वारेन्टी दिन्छौं हामी 20 वर्षसम्मको वारेन्टी दिन्छौं ल ठिक छ यसको मामि डेलिभरी अप्सनहरु डेलिभरी अप्सन त एउटै छ फ्री डेलिभरी हुन्छ काठमाडौँ भ्याली भित्र अल नेपाल पनि डेलिभरी हुन्छ ल ठिक छ अब अरु सोफाहरु पनि देखाउनुस् न हाम्रो भ्युअर्सहरुको लागि के छ अब प्रिमियम रेन्जकै सोफा छ यो पनि यसमा साइड टुलहरु यतापट्टि दुधोवटा छ यो चाहिँ 65 को रेन्जको हो 65 को रेन्जको सोफा छ अनि यसमा पनि कलर अप्सन यता हजुरले देखाइदिन सक्नुहुन्छ यो फ्रेममा देखिएको कलरहरु जति पनि छ सबै 65 रेन्जको 65,000 त्यसमा पनि हाम्रो भ्युअर्सले चाहिँ यो भिडियो हेरेर अर्डर गर्नुभयो भने त्यसमा केही मिलाउन मिल्छ कि उहाँलाई 3 to 5,000 हेर्दिन्छौँ हामी ल ठिक छ हाम्रो फ्याक्ट्री भिजिट गर्ने कस्टमरलाई हामी 3 to 5,000 चाहिँ यो फ्रेममा जति पनि यतापट्टि देख्नु हुँदैछ यो सोफाहरु यो सबै मात्र 65,000 त्यसमा पनि दाइले यदि फ्याक्ट्री नै भिजिट गर्नुभयो भने 3 to 2,000 यसो मिलाइदिने एक्स्ट्रा भन्नुभएको छ नि त यस ल ठिक छ अर्को यो हाई क्वालिटीकै सोफा छ यसमा चाहिँ 1000 रुपैयाँ मिटरको 1000 भन्दा माथि मोर देन 1000 रेन्जको कपडा छ यसको चाहिँ मात्र 70,000 मा यो प्रिमियम क्वालिटीको सोफा एकदम ल ठिक छ के छ यसमा पनि वारेन्टीको बारेमा भन्नुस् न 10 to 20 इयर्स फ्री डेलिभरी छँदैछ अनि अब यति धेरै सोफाहरु देखिरहेको छु हैन यो सोफाहरु बिक्री भइसकेपछि आफ्टर सेल सर्भिस के छ कसैको सोफाहरु अब मर्मत गर्नु पर्यो केही गर्नु पर्यो सफाहरु गर्नु पर्यो भने कस्तो सर्भिसहरु छ हाम्रो फ्याक्ट्री भएकोले गर्दाखेरि हामी चाहिँ के सुविधा दिइरहेछ भने कस्टमरले घरमा केही प्रब्लम पर्यो भने हाम्रो मिस्त्री सहित हामी एउटा टोली नै पठाइदिन्छौं त्यस्तो सोलुसन हाम्रो मिस्त्रीले घरमै गर्दै आउँछन् ल ठिक छ ल दा यहाँनिर चाहिँ म अर्को खतरा कलरको सोफा पनि देख्दै छु हैन यो अफिस टाइपको सोफा हो यो चाहिँ obviously यो एकदम प्रिमियम क्वालिटीको रेक्जिनको सोफा हो यो चाहिँ पुस्न मिल्ने आरामदायी अफिसमा नि युज गर्न मिल्ने अब कतिपय मान्छेहरुले चाहिँ घरमा पनि फोर हुन्छ भन्ने हिसाबले यो रेन्जको सोफा युज गर्नुहुन्छ अनि एकदम यसमा के छ कलर क्वालिटीहरु यसमा यस्तो मात्रै हुन्छ कि अरु कलर पनि हुन्छ चुज गरेर बनाउन मिल्छ ब्राउन पनि हुन्छ ब्ल्याक पनि हुन्छ हैन क्याटलग हेरेर चुज गर्न मिल्यो यसको प्राइसिङ के छ भन्दिनुस् प्राइसिङ 65,000 त्यसमा पनि हाम्रो भ्युअर्स आउनु भने एक्स्ट्रा डिस्काउन्ट छ 3 to 5,000 3 to 5,000 डिस्काउन्ट छँदैछ ल ठिक यसमा वारेन्टी त्यही हैन त वारेन्टी त्यही छ ल ठिक छ अब यता अर्को मिठो रातो कलरको सोफा पनि देख्दै छु हैन दुईटा कलर कम्बिनेसन भएको यसको बारेमा भन्दिनुस् न एकदम मिठो कलर छ मात्र 52,000 52,000 मा यो 52,000 मा यो सोफा ल ठिक छ हाम्रो भ्युअर्सलाई 50,000 मा गर्न मिल्छ भने गरिदिनु पर्यो है त यसमा अब यो चाहिँ अब कस्टमर यहाँ भिजिट गर्नुहुन्छ भने उहाँलाई म अभियसली केही चाहिँ हेर्ने छु ल ठिक छ 50,000 डिल है त यो सोफाको लागि ओके मैले अहिले देखाइरहन गएको सोफा चाहिँ यो सिम्पल कलरमा आरामदायी छ सोफा जम्मा 45,000 45,000 मात्र लग्जरी कुसन यो यस लग्जरी कुसन अनि आरामदायी छँदैछ तीमाथि अब यो डिजाइन पनि एकदमै सिम्पल भयो भने एकदमै प्रिमियम टाइपको छ एकदम अनि यो ग्रे कलर पनि एकदमै सुट भइरहेछ यो सोफाको लागि एकदम यो सिट निकाल्न नि मिल्छ सर निकालेर धुन मिल्ने हो कुसन छ यसमा 6 इन्चको कुसन ल ठिक छ अनि यो के छ फर्मको डेन्सिटी के छ भन्दिनुस् न डेन्सिटी 50 डेन्सिटी 50 डेन्सिटी ल ठिक छ एकदमै राम्रो अनि अब यसमा डेलिभरी अप्सनहरु एकदम हाम्रो सुविधा त हाम्रो कम्पनीले दिने सुविधा फुल पाउनुहुन्छ फुल पाइन्छ ल ठिक छ अब अर्को त्यो तपाईको पछाडी अर्को मिठो कलरको यो पनि देखिरहेको छु हैन यो चाहिँ यसको सोफाको बारेमा भन्दिनु न यो पछाडी एकदमै ठुलो साइजको हेभी टाइपको छ यो चाहिँ 1,08,000 को सोफा हो हजुर यो चाहिँ एकदम हेर्न सक्नुहुन्छ तपाईले कतिवटा सिटर हो मोर देन यो 15 सिट छ 15 सिट्स गर्न सक्यो ल ठिक छ यसको प्राइसिङ के छ भन्दिनुस् त यसको चाहिँ 1 लाख को रेन्ज सम्म चाहिँ हामी गर्न सक्छौं यो सोफालाई ल ठिक छ त्यसमा पनि अब कोही लिने हुनु भयो भने डिस्काउन्ट त छँदैछ अभियसली छँदैछ अनि यदि कोही चाहिँ आफ्नै डिजाइन ल्याएर अब सोफा बनाउन चाहनुहुन्छ घरको नाप अनुसार बनाउन चाहनुहुन्छ त्यो पनि छ हैन त यस हामी फ्याक्ट्रीबाट घरसम्म भिजिट गरेर मेजरमेन्ट लिएर पनि सोफा बनाइदिन्छौं ल ठिक छ यो चाहिँ माछा डिजाइन भएको सोफा चाहिँ हेर्नुस् न चटक्क बनेको हेर्नुस् कति मिठो छ यो पनि 50,000 मा माछा डिजाइन भएको सोफा 50,000 यो पनि एकदमै अफिस टाइपको सोफा र यो अर्को
कपडाको कम्बिनेसन रहेछ के छ भन्दिनुस् न यो घरमा पनि युज गर्न मिल्छ अफिसमा पनि युज गर्न मिल्छ डिजाइन पनि एकदमै युनिक छ है मात्र कति 1000 भन्नुभयो 50000 मात्र 50000 मा यो सोफा हजुरले आफ्नो घर लिएर जान सक्नुहुन्छ डेलिभरी त काठमाडौँ भरि फ्री डेलिभरी छँदैछ एकदम अनि भ्याली बाहिर के छ त पनि भन्दिनुस् न भ्याली बाहिर पनि हामी डेलिभरी गरिदिन्छौँ ट्रान्सपोर्टबाट आउँछ सामान तर अब जुनसुकै ठाउँमा चाहिँ नपुग्न सक्छ ट्रान्सपोर्ट पुगेको ठाउँमा हामी डेलिभरी गरिदिन्छौँ एकदमै फेरि रिजनेबल कस्ट भयो नि त ठीक छ अब हामीलाई अरू सोफाहरू पनि देखाउनुस् न अरूहरू चाहिँ एकदमै देखाउन मन लागेको सोफा छ तपाईले हेर्नु देख्न सक्नुहुन्छ कति देखाउने आज सोफाको भेराइटिजहरुको कमी छ नि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ अब चाहिँ यो देखाउँछु म एकदम तपाईले पुरै देखाइदिनु होला यो चाहिँ एकदम मखमली एकदम बबालको सोफा यसको बारेमा भनिदिनुस् न 1,50,000 को रेन्जको सोफा हो तर यसलाई प्राइस कट गरेर 125 1,25,000 मात्र हाम्रो भ्युअर्सलाई 1,25,000 मा यो 1,50,000 को सोफा ल ठीक छ यसको क्वालिटीको बारेमा भनिदिनुस् न कपडा कस्तो युज भएको छ अनि फर्मको डेन्सिटीहरु पनि भनिदिनुस् न डिस्क्रिप्सन गर्नै गएको छ एकदम प्रिमियम रेन्जको छ तपाईको 6 इंच 6 इन्चीको कुसन छ लग्जरी फाइबर कोरियन फाइबर छ अनि मल्टी कलरको कुसनहरु देख्न सक्नुहुन्छ हजुरले पक्कै पनि यसमा वारेन्टी अनि फर्म डेन्सिटी के छ यसमा 50 डेन्सिटी छ अनि यो कपडा कुन टाइपको कपडा हो यो चाहिँ स्वेट कपडा हो लेटेस्ट कपडा हो एकदम प्रिमियम क्वालिटी हो ल ठीक छ अनि हाम्रो भ्युअर्सलाई 1,25,000 मा यो सोफा ल ठीक छ यो सोफामा वारेन्टी के छ भनिदिनुस् त वारेन्टी 10 to 20 इयर्स 10 to 20 इयर्स 10 वर्षदेखि 20 वर्षसम्म फर्ममा कति वर्ष छ फर्ममा 10 फ्रेममा 20 ए ल ठीक छ धेरै धन्यवाद अरु पनि देखाउनुस् न हाम्रो भ्युअर्सको लागि कस्तो सोफाहरु छ अरु चाहिँ अब यो छ गाइस तपाई देख्न सक्नुहुन्छ हैन सोफाको यहाँनिर कमी छैन यति धेरै सोफाहरु छ कि कुन देखाउँ भइरहेको छ त्यही पनि त्यहाँ मध्ये कुनै हजुरहरुको लागि भनेर चाहिँ हामी यहाँ देखाइरहेको छौं यसको बारेमा भनिदिनुस् त यो चाहिँ चटक्क परेको कलर कम्बिनेसन एकदम राम्रो छ यसमा यसको स्ट्यान्डर्ड साइजको एकदम धेरै एउटा मुडा पनि छ कम्प्लिमेन्टरी मुडा पनि छ हजुरले यसरी युज गर्न सक्नुहुन्छ मुडा हाम्रो घरमा ओकेजनली फ्यामिली ग्यादरिङ हुँदाखेरि हैन यो चाहिँ कुसन भइहाल्यो लग्जरी कुसन छ यसको चाहिँ जम्मा 65,000 ल ठीक छ 65,000 यो पनि स्वेट कपडाकै रहेछ अनि साइज पनि एकदम स्ट्यान्डर्ड टाइपको छ एकदम स्ट्यान्डर्ड छ सबैको घरमा अट्ने साइज छ यो चाहिँ सबैको घरमा अट्ने साइज छ अनि ती माथि पनि यसमा कस्टमाइजेसन गर्न चाहनुहुन्छ अरु रङ चुज गर्न चाहनुहुन्छ भने त्यसमा छँदैछ यस अभियसली ल ठीक छ अब दाइ भिडियो बनाउँदै हामी सोफाहरुको यहाँसम्म आइसकेको छौं हैन यो सोफाको बारेमा भनिदिनुस् त एकदमै खतरा डिजाइन लाग्यो के यो चाहिँ मलाई पनि एकदम मन पर्ने कलर छ यति मिठो कलर छ हेर्नुस् न कुसन पनि एकदमै राम्रो छ जस्तो कलर छ हेर्नुस् न आराम हुन्छ एकदम थकै लाएर घरमा गएको बेलामा आनन्दले बस्नु डिजाइन पनि यहाँनिर हात राख्ने डिजाइन पनि युनिक एकदम युनिक छ यसको चाहिँ 75 ला कट गरेर 65,000 मा 75,000 को सोफा 65,000 मा हाम्रो च्यानलको नाम लिएर आउनु भयो नि त्यसमा एक्स्ट्रा डिस्काउन्ट पनि दिनु पर्यो 5,000 मैले भनिसकेँ ल ठीक छ दाइ अब यो भइहाल्यो हैन यसको सँगसँगै यहाँनिर अर्को पनि देखिरहेको छ हैन यसको बारेमा भनिदिनुस् न यो सोफा एकदमै लाइट कलरको मिठो छ यसको बारेमा भनिदिनुस् त यो चाहिँ 50,000 मा गर्दिन सक्छु मैले यो चाहिँ कट गरेर 56 को रेन्जको 50,000 मा ल ठीक छ यसको पनि अब क्वालिटी र अब प्राइसिङको बारेमा हामीले के भन्ने एकदम प्रिमियम रेन्जको छ ल ठीक छ त्यसैगरी दाइ हैन अघिदेखि मैले यो सोफा हेरिरहेको थिएँ यो चाहिँ एकदमै सुत्ने टाइपको जस्तो देखिरहेको छु यो सोफाको बारेमा भनिदिनुस् त यो कस्तो टाइपको सोफा हो के हो यो एकदम प्रिमियम रेन्जको सोफा छ आनन्दले यहाँ सुत्न पनि मिल्छ हेर्नुस् है म सुतिरहेको छु है कति आराम हुन्छ यो चाहिँ 6 सिटरको सोफा छ 60,000 को रेन्जको हो तपाईलाई 55,000 मा 55,000 को ती माथि पनि अब हाम्रो च्यानल हेरेर चाहिँ कोही आउनुहुन्छ हाम्रो च्यानलको नाम लिनुहुन्छ भने एक्स्ट्रा डिस्काउन्ट छँदैछ हैन त ल ठीक छ यसको क्वालिटीको बारेमा भनिदिनुस् क्वालिटी प्रिमियम रेन्जको छ यो निकालेर धुन मिल्ने टाइपको छ 6 इन्चीको कुसन छ यसमा यो फाइबरको कुसन भयो निकालेर यसमा पनि अनि डेलिभरी चाहिँ गर्दाखेरि कतिको सेफ छ त कसरी जान्छ यो प्याकेजिङहरु कसरी हुन्छ भन्नु हाम्रो स्टाफले राम्रोसँग गाडीमा लोडिङ गरेर सेफली तरिकाले घरमा डेलिभरी गरिदिनुहुन्छ र डेलिभरी गर्दाखेरि उहाँले चेक गर्दाखेरि काहीँनिर के ड्यामेज भयो भने त्यो सायद चेन्ज पनि हुन्छ होला हैन हुन्छ चेन्ज पनि हुन्छ 100% कस्टमरको स्याटिस्फ्याक्सनको जिम्मेवारी चाहिँ हजुरलाई दिए है त ल ठीक छ त्यसैगरी दाइ यहाँनिर हामी चाहिँ यहाँनिर 2-to-1 सोफा पनि देखिरहेको छौं हैन यसको बारेमा भनिदिनुस् न यो चाहिँ 2-to-1 को सोफा हो हजुर एकदम राम्रो मिठो कलरमा छ यसमा कलर चुज गरेर बनाउन नि मिल्छ क्याटलगबाट हैन त मात्र 20,500 मा यो 2-to-1 5 सिटर भयो टोटल हैन त ल ठीक छ यसमा पनि फ्री डेलिभरी छँदैछ त्यसैगरी लिएर हामीलाई चाहिँ अलिकति सस्तोमा कुन टाइपको सोफा छ लास्टमा त्यो पनि देखाइदिनुस् न के छ सस्तोमा सिंगल सोफा हेर्नुस् सुत्न पनि मिल्ने बस्न पनि मिल्ने एउटा कुसन कम्प्लिमेन्टरी पनि आउँछ ओके कम्प्लिमेन्टरी एउटा कुसन हेर्नु त आनन्द छ आनन्दको सोफा यसको प्राइसिङ भनिदिनु त 9,500 मैले 9,500 मा यो सोफा यो कुन टाइपको सोफा यसलाई के भन्छ यो चाहिँ देवान सोफा भन्छ एकदमै त्यो बेडरुममा पनि राख्दा भयो हैन सुरुमै गएर सुत्नु भन्दा यसमा थकै मार्न पनि पाइयो आनन्दले यो मात्र कतिमा भन्नुभयो 9,500 मा यसको पनि फ्री डेलिभरी छ यसमा पनि फ्री डेलिभरी वारेन्टी भनिदिनुस् न यो वारेन्टी यसमा 5 इयर्स हो 5 इयर्स को वारेन्टी फर्ममा अनि काठमा पनि 5 इयर्स को वारेन्टी ल ठीक छ दाइ त्यसैगरी दाइ अब हामीलाई कुनै अरु सोफाहरु छन् भने त्यसको बारेमा भनिदिनुस् न यो हेर्नुस् त 16,000 को रेन्जको सोफा 13,500 मा दिइराछु मैले
13,500 मा पनि सोफा आउँछ आउँछ सर ल ठीक छ दुईजना एकजना 5 सिटर सोफा 5 सिटर सोफा यो कुन टाइपको सोफा हो यसलाई के भन्छ यसलाई चाहिँ अब 2 to 1 को सोफा भन्छ हजुर आरामदायी तरिकाले बस्न मिल्छ 13,500 मा हामी 13,500 मा यसैन वारेन्टी डेलिभरी फ्री सबै छ एकदम छ सबै ठीक छ यसको कलर भेराइटिजहरु पनि अरु छ कि छैन धेरै कलरमा छ हामीसँग मल्टी कलरमा छ 13,500 मा सोफा ल ठीक छ दाइ अब हामी भिडियोको लास्ट तर्फ पनि आइसकेको छौं हैन लास्टमा चाहिँ के भन्नुहुन्छ हाम्रो भ्युअर्सहरुलाई म चाहिँ हाम्रो सम्पूर्ण ग्राहकहरुलाई के भन्न चाहन्छु भने हाम्रो चाहिँ काठमाडौँ भ्याली भित्र लगायत नेपालभरि नै हामी होलसेल प्राइसमा पनि सोफा दिन्छौं र तपाईहरु होलसेल रूपमा सोफा लिन चाहनुहुन्छ भने पनि हामीलाई भिजिट गर्नुस् एकचोटी सेवा गर्ने मौका दिनुस् र व्यापारिक साथीहरुलाई पनि लगेर बिजनेस गर्न पनि हामीलाई सम्झिन सक्नुहुन्छ भन्न चाहन्छु र सम्पूर्ण कस्टमरहरुलाई एकचोटी सेवा गर्ने मौका दिनुस् र तपाईहरुको सन्तुष्टिको लागि अधिकतम प्रयास गर्ने हामी बाचा गर्न चाहन्छौं हस्त दाइ धन्यवाद धन्यवाद चाहन्छु